मानव जीवनका लागि बहुउपयोगी र स्वागत सत्कारमा प्रयोग हुने चिया तथा कफीको प्रवर्धन गर्ने उद्देश्यले 17 वर्ष अघिदेखि राष्ट्रिय चिया तथा कफी विकास बोर्डले राष्ट्रिय चिया दिवस मनाउँदै आइरहेको छ। यसै अनुरूप वैशाख 15 गतेका दिन 17औं राष्ट्रिय चिया दिवस 2071 को आयोजना गरिएको छ। कृषि विकास मन्त्रालयका सहसचिव उत्तम कुमार वटराईको सभापतित्वमा आयोजित उक्त कार्यक्रममा राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक रमण प्रसाद पाठकले समस्त उपस्थित वर्गमा स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। हामीले यो चिया दिवस हरेक वैशाख 15 गते मनाउँदै आएका छौँ। विगतका केही वर्ष यता हामीले यो चिया दिवसलाई चियाको किसानहरूको माझमा, चियाका उद्योगीहरूको माझमा इलाम, झापा, पाँच थर लगायतका जिल्लाहरूको क्षेत्रहरूमा हामीले चिया दिवस मनाउँदै आएका थियौँ। त्यस चिया दिवसमा कृषकहरूको उत्पादनको, उद्योगीको उत्पादनको सन्देशलाई फैलाउने काम भइरहेको थियो। कृषकहरू चियातिर आकर्षित गराउनको लागि हामीले त्यतातिर केन्द्रित गरी चिया दिवस मनाइरहेका थियौँ र यस वर्ष हामीले यो चिया दिवसलाई हामीले राजधानीमा अथवा व्यापारको केन्द्रमा र धेरै उपभोक्ताहरू रहेको हाम्रो केन्द्रमा यो चिया दिवस मनाउन गइरहेका छौँ र यसले हामीलाई आशा एवं विश्वास छ यसले एउटा चिया क्षेत्रको विकासको लागि, बजार प्रवर्धनको लागि एउटा नयाँ सन्देश दिनेछ भन्ने आशा एवं विश्वास राखेर नै हामीले यो चिया दिवस यहाँ मनाएका हौँ र फेरि आगामी दिनहरूमा हामीले फेरि किसानहरूको माझमा, फेरि उद्योगीहरूको माझमा यो चिया दिवसलाई लानेछौँ। प्रमुख अतिथि माननीय कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीले पानसमा बत्ती बाली चिया कफी स्मारिका लोकार्पण गर्दै कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै नेपाल कफी उत्पादक सङ्घका अध्यक्ष श्याम भण्डारीले नेपालको कफी उत्पादन, यसको अवसर र चुनौतीलाई आत्मसात गर्न सरकारसँग आग्रह गर्नुभएको थियो। हामीलाई के खुसी लागेको छ आज भने नेपालको कृषि क्षेत्रको धरातलबाट सङ्घर्ष गर्दै किसानको भावना र मर्म बुझ्दै यो देशको धरतीलाई र यो देशको हावापानीलाई र अन्तर्राष्ट्रिय परिस्थितिलाई अनुमान गरेर नेपालको कृषि नीति कस्तो हुँदाखेरि आमूल परिवर्तन हुनसक्छ भन्ने कुराको ठम्मेई गर्ने व्यक्ति आज यो मुलुकले कृषि विकास मन्त्री पाएको छ। म धेरै आशावादी छु किनभने हामीले जुनसुकै कुराहरू गर्दाखेरि पनि आफूलाई बिर्सेर कुरा गऱ्यौँ भने हामीले कहिले पनि उन्नति र प्रगति गर्न सक्दैनौँ। त्यसैले म सधैँ के भन्ने गरेको छु भने जुन मुलुकका नागरिकले समयलाई बाँझो राख्छ र जुन मुलुकको भूमि बाँझो रहन्छ
त्यो मुलुकका नागरिक र त्यो राष्ट्रले कहिले उन्नति गर्न सक्दैन। त्यति मात्र होइन, जुन मुलुकले आफ्नो देशमा भएको साधन स्रोत र श्रमलाई सदुपयोग गरेर वस्तु उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्छ, हामी जे जति विभिन्न बेला बखतमा नीतिहरू प्रकाशन भएका छन्, नीतिहरू निस्केका छन्, नेपालको कृषिलाई व्यवसायीकरण गर्न भनिएको छ, तर प्राचीनकालीन शैलीका जुन नीतिहरू अहिलेसम्म चलिरहेको जुन सन्दर्भ छ र नयाँ बनेका नीतिहरू यति राम्रा छन्, लोकप्रिय कार्यक्रमहरू छन्, ती कुराहरूलाई कार्यान्वयन गर्न सकिएको सन्दर्भ छैन। जबसम्म प्राचीनकालीन नीतिहरूबाट यो देश चलाइन्छ भने हामी आफै अनुमान गरौँ हाम्रो देश कतातिर जाँदैछ। आज यो मुलुकको 33% ग्राह्यस्थ उत्पादनमा आज कृषिले कति प्रतिशत ओगटेको छ भन्ने कुरा यहाँहरूलाई थाहा छ। म कफी व्यवसायमा लाग्ने किसानको हैसियतले म यहाँहरूलाई भनौँ, आज हामीले थोरै किसानहरूले कफी व्यवसायमा लागेका छौँ, कफी व्यवसाय नयाँ नगरपालिका रूपमा स्थापित हुँदैछ र यसले पैसाका हिसाबमा गर्ने हो भने आज 1 अरब बराबरको कफी उत्पादन गरेको छ। आज 2100 हेक्टरमा मात्रै कफी छ भने 120,000 हेक्टरमा हामीले कफी खेती गर्न सकिने सम्भावना हामीले अध्ययन गरिसकेका छौँ। र म एउटा कुरा हार्दिकतापूर्वक निवेदन गर्छु माननीय कृषि मन्त्रीज्यू समक्ष, के भने चिया र कफी फरक फरक प्रकृतिका भएका हुनाले यी फरक फरक प्रकृतिका वस्तुहरूलाई एउटै नेतृत्वबाट एउटै निकायबाट ड्राइभ गर्न खोजियो भने कता लाग्ने भन्ने कुरा त्यति बेला विचलन हुनसक्छ। त्यसकारण म यहाँ हार्दिकतापूर्वक माग गर्न चाहन्छु कि आजको यो सम्मानित चिया दिवसमा चियाका बोर्ड र कफीको बोर्ड अलग हुनुपर्छ भन्ने हामी दुवै थरीका व्यवसायीहरूको माग छ। चियाको क्षेत्रमा भएको विकास र भावी अवसरका बारेमा प्रकाश पार्दै नेपाल चिया उद्योग सङ्घका अध्यक्ष अश्विनी कुमार अग्रवालले अन्तर्राष्ट्रिय बजारबाट धेरै कुरा हामीले सिक्न बाँकी रहेको कुरा जानकारी गराउनुभयो। आज हामीले थर्ड कन्ट्रीमा निर्यात गर्दाखेरि जो इन्सेन्टिभ थर्ड कन्ट्री निर्यातकलाई दिइराखेको छौँ, त्यो इन्सेन्टिभ हामीले भारतमा निर्यात गर्दाखेरि किन नदिने? आज 1,50,000,000 किलो त हाम्रो स्ट्याटिस्टिक छ, करिब करिब 225,000,000 किलो चिया हाम्रो नेपालबाट इन्डिया गइराखेको छ। इन्डिया बाहेक अरू कन्ट्रीमा गएको चिया कति छ त त्यो स्ट्याटिस्टिक हेर्नु होला। त्यो धेरै भयो भने 1-2 लाख किलो मात्रै हुन्छ। किन हुन्छ भने विदेशीहरूले त खालि क्रिम मात्रै चाहिन्छ उनीहरूलाई, त उनीहरूलाई त राम्रो राम्रो जो टुप्पाको चिया छ त्यो मात्रै उनीहरूले किन्ने मान्छे हो। अब त्यसपछि बाँकी चिया कसले खाने त, कसले बेच्ने हामीले? यस कारण चाहिँ हामीले छिमेकी मुलुक चाइना पनि छ, भारत पनि छ, बङ्गलादेश पनि छ, यिनीहरूलाई पनि हामीले निर्यात गऱ्यो भने आखिर पैसा पैसा हो। अनि उनीहरूलाई निर्यात गर्दाखेरि निर्यातकलाई यदि हामीले इन्सेन्टिभको सुविधा दिए भने उनीहरूले बढी त्यतातिर ध्यान दिने थियो। कार्यक्रममा केन्द्रीय चिया सहकारी सङ्घका अध्यक्ष गोविन्द प्रसाद दाहालले चियाको विकासमा सरकार व्यवसायी हातेमालो गरेर अगाडि बढ्नुपर्ने कुरा जानकारी गराउनुभयो। चिया खेती नेपालको प्रमुख नगरे बाली विदेशी मुद्दा आर्जनको भरपर्दो वृद्धिको आय स्रोत साथै प्रशस्त रोजगारीको सिर्जना गर्न र वातावरण सन्तुलन गर्न सक्ने व्यवसाय भएकोले यस क्षेत्रलाई किसान मजदुर उद्योगी व्यवसायी सबैले अर्थोपार्जनको भरपर्दो माध्यम बनाएकोले आजको दिनलाई सबैले चिया दिवस एउटा उत्सवको रूपमा मनाइरहेका छौँ। यसै अवसरमा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, चिया किसान मजदुर सहकारी उद्यमी व्यवसायी नागरिक समाज राजनीतिक दल पत्रकार उपभोक्ता विभिन्न सरकारवाला सङ्घ संस्थाहरू सबैले समन्वयात्मक रूपमा चिया क्षेत्रको विकासका लागि एकाबद्ध भएर अगाडि बढ्नु जरुरी देखिन्छ। कार्यक्रममा माननीय कृषि विकास मन्त्रीले नेपालमा उत्कृष्ट चिया तथा कफी उत्पादन बिक्री वितरण र निर्यात बढाउन सहयोग गर्ने व्यवसायीहरूलाई खादा ओढाई सम्मान गर्नुभएको थियो।
कार्यक्रममा अर्थोडक्स ट्री प्रोडक्ट्सको बारेमा समेत जानकारी गराउँदै सोमप्रसाद गौचरले अर्थोडक्स चिया र यसको फाइदाका बारेमा कार्यक्रममा प्रकाश पार्नु भएको थियो। अर्थोडक्स चिया अन्तर्राष्ट्रिय क्षेत्रमा अत्यधिक रुचाइने चियामा पर्दछ। चियाको विषयमा धेरै नै चर्चा भएको छ, निकै प्रचार प्रसार पनि आएको छ। यसका अर्थोडक्स, त्यसपछि सिटिसी लगायत विभिन्न प्रकारका चियाहरू छन्। नेपालमा चाहिँ अहिलेसम्म के कति चिया भएको छ त भन्दा हेर्दाखेरि हार्डली 2 करोड 1 किलोभन्दाबाट चाहिँ उत्पादन भएको छैन, होइन, लगभग 2 करोड 5 लाख जति टोटल दुईवटै सिटिसी र अनि अर्थोडक्स गरेका है। अहिलेसम्म कति एरिया कभर गरिरहेको छ त भन्दाखेरि पूर्वका 4-5 जिल्लाहरू लगायत पश्चिमतर्फ पनि अलिकति विस्तार हुँदै गएको छ र यसमा सायदै 20,000 हेक्टरभन्दा बढी थियो भने यसले उगाएको चाहिँ छैन, कभर गरेको छैन। सरकार, व्यवसायी र कर्मचारी बीचको समझदारीमा आएको कमी र अन्तर्राष्ट्रिय क्षेत्रबाट भइरहेको व्यापार अतिक्रमणले यो क्षेत्र ग्रस्त भइरहेको बारेमा कार्यक्रममा जानकारी गराउँदै नेपाल चिया उत्पादक सङ्घका अध्यक्ष रमेश प्रसाद पौडेलले वर्तमान विवादमा सरकारको ध्यान आकर्षण गराउनु भयो। हाम्रो एउटै मात्र निर्यातक मुलुक छ भारत, जहाँ चियालाई राष्ट्रिय रूपमा अनुदान युक्त कृषि उद्यमको रूपमा लिएको छ र नेपालमा यो हामीलाई अनुदानको कुनै पनि अवसरहरू प्राप्त छैन। त्यहाँ हामीले व्यापक मात्रामा मूल्य प्रतिस्पर्धा खपेर आइरहेको अवस्था यहाँ अवगत गराउन चाहन्छु। अबका दिनहरू हाम्रो लागि बहुत कठिन अवस्थामा छ। 11,000 हेक्टरमा हामी जुन सिटिसी चिया उत्पादन गर्दैछौँ त्यसमध्येको 7.5 करोड केजी हरियो पत्ती उत्पादन भएको हामीले एउटा अनुमान गरेको छौँ। त्यसमध्येको 70% हरियो पत्ती हामी हाम्रो गार्डनमा उत्पादन गर्छौँ र 30% वा 40% हाराहरूमा साना किसानहरूले हरियो पत्ती उत्पादन गरिहाल्नु भएको छ। लिने र दिनेको बिचमा विवाद साम्य गर्नलाई निकै कठिन अवस्था छ। हामीले धेरै पटक नै हरियो पत्तीको मूल्यको निर्धारणलाई भारतीय मूल्यमा आधारित भएर मूल्यलाई निकाल्ने गरेको अवस्था थियो, तर तीभित्र पनि विभिन्न कठिनाइहरूले गर्दा त्यो मूल्य निकाल्ने प्रक्रियाहरूमा साह्रै ठुलो विवाद आएको अवस्था छ। विशेष अतिथिको तर्फबाट बोल्दै दीपक प्रसाद बास्कोटाले वर्तमान परिप्रेक्ष्यको समस्या र चुनौती, सरकार, व्यवसायी र स्थानीय मिली अन्तर्राष्ट्रिय बजारमा ख्याति कमाउनु पर्ने कुरामा जोड दिनुभयो। स्विजरल्यान्डमा एउटा गाई पाल्ने किसानले हरेक काउन्टीको त्यहाँ कम्पिटिसन रहेछ कि कसैले 1,350 युरो दिएका छन् एउटा गाई बराबर पर इयर, कसैले 1,500 कसैले 1,700 अनुदान दिएका छन्। यसरी हामीले त्यो अनुदान दिन थाल्यो भने 10 गाई पाल्ने किसानले त्यो अनुदान पाउन थाल्यो भने उसले मलेसिया पनि जानु परेन, हाम्रो युवा पनि घरमै स्वरोजगार भएर बस्न सक्छन्, अनि घरमै बसे गाई पाल्छन्, गाई पाल्दा हामी प्रमुख अनुदान दिन्छौँ, अनि गोबर हुन्छ, गहुँत हुन्छ, बाछी हुन्छ, दुध हुन्छ, यसको मल्टिपल इफेक्ट पर्न सक्छ। त्यस कारणले सुधारको क्रम त्यहाँबाट गर्नुपर्छ। शुद्ध चिया यदि नियमित खानुहुन्छ भने त्यसलाई रोगै लाग्दैन, त्यसमा यति धेरै एन्टिअक्सिडेन्टहरू हुन्छ जो शरीरलाई सबभन्दा बढी चिज चाहिन्छ। हामी थोरै अरू पदार्थबाट पाउँछौँ, चियाबाट सबभन्दा धेरै पाउँछौँ र त्यसलाई चाहिँ रेसिस्ट गर्ने कि प्रिभेन्टिभ मेजर अफ के अरे यो हेल्थको स्वास्थ्य गर्ने रोकथाम गर्ने क्षमता त्यसमा विकास हुन सक्दो रहेछ र यस्तो चिज आफूले खाने मात्रै होइन अर्कालाई खुवाउने पनि र त्यही बेचेर के अरे चाहिँ विदेशी मुद्रा पनि आर्जन गर्न सकिने, त्यसैलाई एउटा रोजगारी पनि दिन सकिने पद्धतिमा हामी जान सक्छौँ। सरकारले व्यवसायी, उपभोक्ता, श्रमिक सबैलाई उपयुक्त हुने खालको कार्यक्रमलाई अनुमोदन गर्ने कुरामा दुई मत नभएको जानकारी गराउँदै माननीय कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीले व्यवसायीहरूमा सकारात्मक सोचको आशा राख्दै राष्ट्र विकासमा लागि पर्न उत्प्रेरणा प्रदान गर्नुभएको थियो। अझै चियाको बजार बहुतै छ, अत्याधिक छ, हामीले युद्ध स्तरमा धेरैभन्दा धेरै चिया उत्पादन गर्न सक्यौँ भने पनि राष्ट्रिय बजार होइन अन्तर्राष्ट्रिय बजारमा हाम्रो अझै पनि हाम्रा निम्ति स्पेस छ। हामी जस्ता देशहरूले पनि यस्ता लिस्ट डेभलपमेन्ट कन्ट्रीमा रहेका देशहरूले पनि अनि यिनका निमित्त पनि अन्तर्राष्ट्रिय बजारमा हामीले आफ्नो पहुँच बनाउ स्थापित गर्न सक्छौँ। चिया पनि हाम्रो स्पेसिफिक प्रोडक्टका रूपमा यसलाई
अगाडि बढाउन सकिन्छ र विश्व बजारमा हाम्रो भौगोलिक अवस्थाले यो चियाले एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छ। यसका निमित्त राज्यका तर्फबाट बदलिएको परिस्थितिमा आजको विश्वको माग हामीले डब्लुटिओमा गरेको हस्ताक्षर अनि सन् 2020 हामीले मिट गर्नपर्ने हाम्रा चाहिने अनुबन्धहरू यी सबै कुराहरूलाई मध्यनजर गर्दै तिनीहरूसित त्यही सेड्युलभित्र रहेर हामीले काम गऱ्यौँ भने निश्चय पनि नेपालको चिया विकासलाई सबभन्दा अग्रणी स्थानमा स्थापित गर्न सकिन्छ। कार्यक्रमलाई सफल बनाइदिएकोमा कार्यक्रमका सभापति उत्तम कुमार भट्टराईले उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभएको थियो। नेपाल सरकारले आफ्नो स्रोतले भ्याए भने मलाई लाग्छ अरू कमर्सियल सेक्टरमा पनि नजाला भन्ने कुराहरू भन्नु सक्दैन। एउटा कुरो हामीले विचार गर्नुपर्ने कुरा के छ भने भारतसँग हाम्रो ओपन खुल्ला सिमानाको कारण छ, त्यसकारण भारत सरकारले कसरी नीति निर्धारण गर्दै जान्छ त्यसले हाम्रोमा पनि प्रभाव पार्ने हुनाले हामीले पनि त्यसलाई पनि हेरेर नीति बनाउनु पर्ने अवस्था हुन सक्छ। त्यसकारण मापदण्डहरू स्तरीय बनाउने र विश्व बजारमा प्रतिस्पर्धी बनाउने कुरामा हामीले गुड एग्रिकल्चर प्र्याक्टिस चियाको लागि यो ड्राफ्ट रूपमा त्यो मापदण्ड बनाइसकेका छौँ। त्यसै गरी हामी अरू सेफ्टी टुलहरू पनि इम्प्लिमेन्ट गर्ने अरूहरू पनि बनाइरहेका छौँ उत्पादनतिर र प्रशोधनतिर दुई तर्फमा, र यसले गर्दाखेरि भोलिका दिनमा हामी हाम्रो प्रोडक्टहरूलाई आफैले पनि सर्टिफाई गर्न सक्ने अवस्था बनाउने तयारीको क्रममा छ र त्यो धेरै अगाडि बढिसकेको कुरो मैले यहाँ निवेदन गर्न चाहे। कार्यक्रमको अन्तमा प्रदर्शनीमा राखिएका नेपालको उत्कृष्ट चिया कफीको अवलोकन गरिएको थियो। समग्रमा देश विकासको आधार नेपालको कृषि उपजहरूलाई प्रवर्धन गरी अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहुँच पुर्याउनु र यसबाट आय आर्जन गर्नु नै भविष्यको आधार हो। यसमा उद्योग, व्यवसायी, कर्मचारी र सरकारले हातेमालो गरी अगाडि बढ्न जरुरी छ, जसले राष्ट्रलाई उन्नतिको बाटोमा डोर्याउँदछ।